हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा इन्फिनिटी क्लब 750 ब्लुटुथ स्पिकर लिएर आएको छु आज चाहिँ हामी यो रिपेयर गर्न जान्छौँ यसमा चाहिँ प्रब्लम भनेको चाहिँ जब हामीले साउन्ड चाहिँ लाउडमा चाहिँ यो प्ले गर्छौँ तब चाहिँ यो स्पिकर टर्न अफ हुन्छ आज हामी के प्रब्लम रहेछ हामी त्यो हेर्न जाँदैछौँ त्यो सबभन्दा पहिला चाहिँ यसलाई छिटो हामी डिसेम्बल गर्छौँ र यसमा के प्रब्लम रहेछ हामी त्यो चाहिँ हेर्नेवाला छौँ र जब यो साउन्ड ठुलो गर्छौँ तब चाहिँ यो टर्न अफ हुन्छ अब यो एकचोटि ट्राई गरौँ नर्मल साउन्डमा यो प्ले नै हुन्छ साउन्ड हामीले जब लाउड गर्छौँ तब चाहिँ यो अटोमेटिकली क्लोज हुन्छ क्लोज भयो यो चाहिँ यसमा चाहिँ प्रब्लम छ यसलाई चाहिँ आज हामी रिपेयर गर्न जाँदैछौँ साउन्डलाई चाहिँ लाउड गर्छौँ तब चाहिँ यो अटोमेटिकली सट डाउन हुन्छ र यसलाई हामीले टर्न अन गर्न खोज्दाखेरि पनि यो टर्न अन चाहिँ हुँदैन यो चाहिँ आज हामी रिपेयर गर्न जाँदैछौँ के इस्यु रहेछ हामी यो भिडियोमा हेर्नेवाला छौँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला इन्फिनिटी क्लब 750 ब्लुटुथ स्पिकरमा चाहिँ यो लाउड गर्दाखेरि चाहिँ टर्न अफ हुने प्रब्लम चाहिँ हामी सल्भ गर्न जाँदैछौँ र पहिला हामी यसलाई डिसेम्बल गर्छौँ त्यसपछि के प्रब्लम छ हामी हेर्नेवाला छौँ भन्दै त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ त अब यसलाई हामीले सबभन्दा पहिला यसलाई डिसेम्बल गर्नु पर्यो अब यसलाई चाहिँ गर्नलाई चाहिँ यो साइडमा र यो साइडमा चाहिँ टु स्क्रुप छ यो रिमुभ गर्नुपर्छ यो साइडमा त स्क्रुप छैन पहिला यसलाई स्क्रुप खोलौँ र त्यसपछि डिसेम्बल गरौँ गर्नलाई सबभन्दा पहिला यो साइडको योलाई यहाँ राखौँ सेभेन 750 मोडलको चाहिँ हामीले यो स्पिकरको र यो माइकको यो फ्लेक्सको चाहिँ रिमुभ गरिसकेपछि बोर्ड यसरी बाहिर निक्लिन्छ यसरी चाहिँ हामीले यसलाई डिसेबल गर्न सक्छौँ अब यसमा प्रब्लम भनेको चाहिँ जब हामीले साउन्ड लाउड गर्छौँ तब चाहिँ यो सट डाउन हुन्छ भन्नाले टर्न अफ हुन्छ र यो चाहिँ सोलुसन भनेको चाहिँ म्याक्सिमम यो ब्याट्रीको नै इस्यु हुन्छ पावर प्रपरली भोल्टेज नगरेर चाहिँ यो टर्न अफ भएको यो ब्याट्रीको हामी भोल्टेज नापौँ खोलेर BMSमा जुन के इस्यु छ त्यो हेरिकन यो प्रब्लम थाहा हुन्छ अब यसलाई चाहिँ हामी साइडमा राख्दिउँ अब यो चाहिँ जुन लाउड गर्दाखेरि चाहिँ टर्न अफ हुन्छ र यसलाई चाहिँ हामी चेक गर्न जाँदैछौँ यो के प्रब्लम रहेछ पहिला सुरु हामी ब्याट्रीको पोइन्टलाई निकालौँ चेक गर्ने भने यसो भोल्टेज नै छैन रिमुभ गर्नुपर्ने हुन्छ पहिला सुरु बाहिर निकालौँ ब्याट्रीको पोइन्ट निक्ल्यो बोर्ड यति नै रहेको छ इन्फिनिटी 750 मा यसमा प्लस यसमा माइनस आउनु पर्यो भोल्टेज मिनिमम 8 भोल्ट आउनु पर्यो यो प्लस यो माइनस यसमा भोल्टेज छैन यसमा नि भोल्टेज छैन यो BMS कै प्रब्लम हो यो 3 भोल्ट यो 8 भोल्ट एकचोटि चेक गरौँ यो 7 भोल्ट आएको छ ब्याट्री ओके नै छ यो प्रब्लम भनेको यो BMS को प्रब्लम हो भोल्टेज चाहिँ ड्रप भएर चाहिँ यो चाहिँ टर्न अफ भएको हो अब यसलाई हामीले
चेक गर्ने हो भने ग्राउन्ड र प्लसमा एकचोटि चार्ज गर्दाखेरि यो 42 आउँछ त यो सडनली टर्न अफ भयो भने यसमा 0 भोल्ट आउँछ जुन यो प्रोटेक्सन यो फ्युज भइहाल्यो यो र यो प्लस यहाँ भइहाल्यो यहाँ पनि प्लसै लाइन आएको छ हेरौँ यसलाई एकचोटि यहाँ प्लसै आएको छ यसरी यो प्लस यताबाट आएको छ यो ग्राउन्ड भइहाल्यो अब यसको यहाँ पनि लाइन आउनुपर्छ यहाँ पनि आएकै छ यसरी आएको छ भनेपछि यो सोल्डिङ गरौँ यो आइसीमा यिनीहरूमा सोल्डिङ गरौँ अनि एकचोटि हेरौँ यसको जुन यो ग्राउन्ड यहाँबाट गएको छ चेक गरौँ छैन छुट्टै यहाँबाट यहाँ माइनस दिउँ गरिसकेपछि यसमा आउँछ 7.41 ब्याट्री पनि जोइन गरौँ ब्याट्री जोइन गरौँ र एकचोटि यसलाई अन गरौँ यसलाई हामीले साउन्ड ठुलोमा खोल्दाखेरि यो सक्सेस भएको छ लाउडमा प्ले गर्दाखेरि चाहिँ टर्न अफ हुन्थ्यो र यसलाई चाहिँ हामीले के प्रब्लम रहेछ भनेर हेर्दाखेरि हामीले चाहिँ एउटा सोचाइमा चाहिँ ब्याट्रीको इस्यु हो कि भन्ने सोच्थ्यो तर ब्याट्रीको होइन यसमा BMS-को इस्यु थियो यसमा चाहिँ प्रब्लम के भन्दाखेरि जब हामीले लाउड साउन्डमा चाहिँ हामीले जुन यसमा सङ प्ले गर्छौँ तब यस ब्याट्री चाहिँ पुरै ड्रप भइदिएर टर्न अफ हुने कारणले चाहिँ यो प्रब्लम इस्यु आएको थियो हामीले खोलेर हेर्दाखेरि यसमा चाहिँ यो BMS-मा यसमा कहिले भोल्टेज सो गर्ने कहिले भोल्टेज सो नगर्ने भएको थियो PCI बोर्डमा चाहिँ हामीले यो पुरै कम्पोनेन्ट्सहरूमा चाहिँ हामीले सोल्डिङ गऱ्यौँ गरिसकेपछि यो रिपेयर भएको छ साउन्ड बिगमा ठोक गर्दाखेरि क्लोज भएको छैन है रिपेयर सक्सेस भएको छ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला साथै बेल आइकनलाई प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला साउन्ड लाउड प्ले गर्ने बित्तिकै यो टर्न अफ हुन्थ्यो यो चाहिँ जुन BMS-मा चाहिँ प्रब्लम थियो यसलाई चाहिँ हामीले 1 बाइ 1 गरिकन चाहिँ यो सोल्डिङ गरिकन यो हामीले रिपेयर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु